आज पनि हजुरले मामुले सपनामा देख्नु भयो। बाबा, आज पनि हजुरले मामुले सपनामा देख्नु भयो। ओ छोरी, आज पनि तिम्रो मामुलाई मैले सपनामा देखेँ। निकै रमाइरहेकी थिए। 10 वर्ष अगाडि जस्तै थिइन्, आज पनि त्यस्तै देखेँ। अनि के गरी हुन्थ्यो नि मामु? तिम्रो मामु आनन्दको साथ छमछम नाच्दै स्वर्गीय राज्यको धनको विषयमा उहाँको राज्यमा आउनु भन्दै सारा जातीयलाई सुसमाचार सुनाइरहेकी थिइन्। के गर्नु, साह्रै याद आउँछ तिम्रो मामुको। अनि मामु हामीलाई भेट्न कहिले आउनुहुन्छ नि? अब मामु हामीलाई भेट्न आउने होइन छोरी, तर हामी मामु भएको ठाउँमा जानुपर्छ। मामुलाई भेट्न? हो छोरी, हामी अवश्य नै जानेछौँ। त्यो आनन्दको ठाउँ अनि साह्रै रमाइलो त्यो गाउँ, जहाँ खुसी नै खुसी, अशान्तिको त नाउँ नै छैन। आनन्दले भरिएको त्यो नयाँ संसार, त्यो नयाँ देश कस्तो रमाइलो रहेछ। त्यो बादल पारेको देश। लभ यु पापा। लभ यु छोरी, लभ यु।